ब्याङ्कको सेयर तपाईँले किन्दै हुनुहुन्छ भने चाहिँ यी चारवटा डेभलपमेन्ट ब्याङ्कको सेयरबाट तपाईँ एकदमै सावधान रहनुहोला र यो भिडियोमा तपाईँ कुन कुन डेभलपमेन्ट ब्याङ्कको चाहिँ सेयर तपाईँले नकिन्ने भन्ने विषयमा कुरा गर्नेछु र विशेष लङ टर्म इन्भेस्टरको पर्सेप्सनबाट मैले यो भिडियो बनाउँदैछु। इफ तपाईँहरू सर्ट टर्म ट्रेडरको पर्सेप्सनबाट लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको हातमा हुन्छ। जोखिम मोल्ने अथवा तपाईँले अब कतिखेर ट्रेड गर्ने, कतिखेर ट्रेड गर्ने, कतिखेर इन्ट्री गर्ने, कतिखेर एक्जिट हुने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा रहन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट अलवेज मैले तपाईँहरूलाई भन्दै आइराखेको यो एक्सल डेभलपमेन्ट ब्याङ्क रहेको छ। यसको मार्केट प्राइस अहिले 347 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुनेछ। 52 हप्ताको हाइएस्ट प्राइस यो कम्पनीको 390 र लोएस्ट प्राइस 271 रहेको देख्न सक्नुहुन्छ। अब सेकेन्ड क्वार्टरमा आउँदाखेरि यो कम्पनीको इपिएस माइनसमा चलिराखेको छ। पी रेसियो 130 बनेको एकदमै ओभर भ्यालुड, आवश्यकताभन्दा बढी मूल्यमा चलिरहेको छ यो कम्पनी। रिटर्न अन इक्विटी यसको 1.93 मात्रै रहेको छ। यसको बुक भ्यालु हेर्नुहुन्छ भने 152 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको। त्यस्तै गरेर अब तपाईँले यो कम्पनीको पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% रहेको देख्न सक्नुहुनेछ र यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर तपाईँले हेर्नुहुन्छ भने एकदमै खतम रहेको छ यसको फाइनेन्सियल इन्डिकेटरहरू। अब सेयर क्यापिटलमा बढ्ने कुरा भएन। अब यसको रिजर्भमा वृद्धि भएको छ 58% गत वर्षको तुलनामा। तथापि अब यो कुरालाई मात्रै हामीले सबै कुरा भन्न सकिँदैन, अन्य महत्त्वपूर्ण इन्डिकेटरहरू पनि यसको माइनसमा चलिरहेको देख्न सकिन्छ। जस्तो अब इन्ट्रेस्ट इन्कममा गिरावट छ गत वर्षको तुलनामा पनि, नेट इन्ट्रेस्ट इन्कममा पनि गिरावट छ, टोटल अपरेटिङ इन्कम अपरेटिङ प्रफिट सबैमा माइनसमा चलिरहेको छ, नेट प्रफिट माइनसमा छ, डिस्ट्रिब्युटेबल प्रॉफिट पनि माइनसमा छ, इपिएस पनि माइनसमा छ, बुक भ्यालु पनि यो कम्पनीको बुक भ्यालु भने चाहिँ अब ठिकै नै रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब यो कम्पनीको यो वर्षको लागि पोजिटिभ भनेको त्यही एउटा रिजर्भमा अलिकति वृद्धि भयो र बुक भ्यालु मात्रै वृद्धि भयो, होइन भने सबै महत्त्वपूर्ण इन्डिकेटरहरू यसको माइनसमा चलिरहेको छ। नन पर्फर्मिङ लोन 4 भन्दा माथि रहेको छ, यो एकदमै डेन्जर कुरा हो। कस्ट अफ फन्ड चाहिँ अलिकति घटाएको छ, कस्ट अफ फन्ड घट्नु भनेको चाहिँ राम्रो कुरा हो। र अब यो कम्पनीलाई तपाईँले एज अ इन्भेस्टरको रूपमा हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले किन्नु चाहिँ एकदमै डेन्जर कुरा हो। त्यसैले गर्दाखेरि तपाईँले यो कम्पनीलाई पनि अब लङ टर्म इन्भेस्टमेन्ट, अब अहिले बोनसको लागि, अबको 5 वर्ष 10 वर्षको लागि लगानी गर्छु भन्ने हिसाबले किन्ने सोचमा हो भने चाहिँ तपाईँले नकिन्दा हुन्छ। अब तपाईँ ट्रेडर हो भने फेरि यो कम्पनीको सेयर तपाईँले डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट ट्रेड गर्ने पर्सेप्सनबाट कुनै कम्पनीको सेयर कुन होला भन्ने छ भने यो कम्पनी पनि रहेको छ। अब यो कम्पनीको डिभिडेन्डको कुरा गर्ने हो भने विगतमा ठिकै ठिकै डिभिडेन्ड दिइरहेको छ, तर यसले डिभिडेन्ड जति दिए पनि कम्पनीलाई स्ट्रङ बनाउन सकेन, क्या कम्पनी स्ट्रङली अगाडि बढ्न सकेन। अब बोनस चाहिँ विगतमा चाहिँ राम्रै दिएको थियो, यो अनावश्यक बोनसको कारणले गर्दाखेरि पनि यो कम्पनीको हेल्थमा चाहिँ असर परेको जस्तो चाहिँ देखिन्छ, होइन? यसले आफ्नो हेल्थ मेन्टेन गर्न नसकेको चाहिँ हामीले देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अब यो कम्पनीमा अलिकति तपाईँहरू सचेत नै रहँदाखेरि राम्रो हुन्छ होला भन्छु एज अ इन्भेस्टरको पर्सेप्सनबाट। सर्ट टर्म ट्रेडर हो भने अब ट्रेडरहरूको लागि त्यस्तो फन्डामेन्टल्ली खासै फरक पार्दैन। अर्को यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क रहेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको मार्केट प्राइस पनि तपाईँको 363 रुपियाँ देख्न सक्नुहुनेछ। अब वेट अफ क्यापिटल यो कम्पनीको पनि राम्रो रहेको छ, ट्रेडिङको हिसाबमा तपाईँहरूको लागि उत्कृष्ट रहेको छ, इन्भेस्टरको हिसाबमा भने तपाईँहरूले यो कम्पनीलाई नहेर्दा नै हुन्छ। र यसको 52 हप्ताको हाइएस्ट प्राइस 409, लोएस्ट प्राइस 280 रहेको छ, इपिएस यसको 3 रहेको छ, पी रेसियो 119 रहेको छ, रिटर्न अन इक्विटी 3%, बुक भ्यालु 147 तपाईँले चाहिँ देख्न सक्नुहुन्छ भने पब्लिक होल्डिङ 30% र प्रमोटर होल्डिङ 70% रहेको तपाईँले देख्न सक्नुहुनेछ।
त्यस्तै गरेर अब यसको फाइनेन्सियल इन्डिकेटर तपाईँले हेर्नुहुन्छ भने रिजर्भमा अलिकति वृद्धि चाहिँ गरेको देख्न सक्नुहुन्छ। त्यसपछिको अन्य इन्डिकेटरहरूमा अब गतको वर्षको तुलनामा यसले नेट इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट इन्कममा चाहिँ बढाएको छ। बाँकी नेट प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिट, इपिएस सबै कुरा चाहिँ यसको माइनसमा नै रहेको छ। बुक भ्यालुमा पनि सामान्य वृद्धि हो, यसलाई त्यस्तो ठुलो कुरा मान्नु पर्दैन। र नन पर्फर्मिङ लोन यो कम्पनीको पनि सबैभन्दा खराब रहेको छ। अब यही नन पर्फर्मिङ लोनकै समस्याको कारणले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ डराउनु पर्ने अवस्था चाहिँ पुगिसकेको छ अवस्थामा। अब कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको अब बोनसको कुरा गर्ने हो भने 78-79मा 5% दिएको बाहेक इतिहासमा आजसम्म यो कम्पनीले बोनस चाहिँ दिएको छैन। राइट सेयर एकचोटि दिएको देख्न सकिन्छ, त्यो भनेको चाहिँ 2021-22मा दिएको तपाईँले देख्न सक्नुहुन्छ। 150% राइट सेयर दिएको थियो। अब त्यस पश्चात चाहिँ यो कम्पनीले आजसम्म लगानीकर्तालाई बोनसको हिसाबमा अथवा अन्य हिसाबमा चाहिँ कुनै पनि रिटर्न दिएको हामीले देख्न सकिँदैन। त्यसैले गर्दाखेरि तपाईँले यो कम्पनीलाई अलिकति लङ टर्म इन्भेस्टरको इन्भेस्ट गर्ने सोचबाट चाहिँ नहेर्दा नै राम्रो हुन्छ। अब ट्रेडरहरूको लागि त अलवेज छँदै नै छ। अर्को अब यो डेभलपमेन्ट ब्याङ्कबाट सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै खराब अवस्थामा पुगेको, मार्केट प्राइस पनि 251 चलिरहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 283, लोएस्ट प्राइस 118 रहेको छ। यसको 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने इपिएस -28मा पुगिसकेको छ। अब पी रेसियो पनि माइनसमा नै छ, रिटर्न अन इक्विटी पनि माइनसमा छ, र बुक भ्यालु भनेको त झन् माइनस त तपाईँको कति धेरै तल छ होइन। 251 रुपियाँमा तपाईँले यो कम्पनीको सेयर किनेर 61 रुपियाँ मात्रै तपाईँलाई रिटर्न दिन सक्छ यो कम्पनीले होइन। त्यसैले गर्दाखेरि तपाईँ सावधान चाहिँ हुनै पर्छ यस्ता खालका कम्पनीहरूमा। यदि तपाईँ सावधान हुन सक्नु भएन भने कम्पनीहरूले चाहिँ के गर्छ त डुबाउनु पनि सक्छ। अब पब्लिक होल्डिङ 43.25% छ, प्रमोटर होल्डिङ 56.75% चाहिँ रहेको देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटरको हिसाबमा यो कम्पनीको सेयर हेर्नुहुन्छ भने अब रिजर्भमा वृद्धि भएको छ। अब रिजर्भमा वृद्धि हुँदैमा खासै त्यस्तो हौसिहाल्नु पर्ने कुरा नै केही नै छैन होइन। रिजर्भ बढ्नु त राम्रो हो, तर अब एउटा कुराले मात्रै धान्न सक्दैन। इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कम, टोटल अपरेटिङ इन्कम, सबै कुरा, डिस्ट्रिब्युटेबल प्रफिट, इपिएस, नम्बर अफ सेयर, सबै कुरा तपाईँको माइनसमा चलिरहेको छ। बुक भ्यालु, रिटर्न अन इक्विटीको कुरा गर्नुहुन्छ भने कति माइनसमा छ। नन पर्फर्मिङ लोनको कुरा गर्नुहुन्छ भने 14 भन्दा माथि रहेको छ कस्ट अफ फन्ड। अब यो यस्तो खालको कम्पनीमा चाहिँ लगानी गर्नु एकदमै डेन्जर हुन्छ है। त्यो कारणले तपाईँहरू सावधान हुन चाहिँ एकदमै जरुरी रहेको तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरू सावधान रहनु एकदमै आवश्यक छ है। त्यसैले गर्दाखेरि तपाईँहरू यो कम्पनीबाट पनि, यो कम्पनीको सेयरबाट पनि टाढा नै रहँदा राम्रो हुन्छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कबाट। अर्को सबैभन्दा नम्बर 1 खत्तम भनेको नारायणी डेभलपमेन्ट ब्याङ्क रहेको छ। अहिलेसम्ममा आउँदा मार्केट प्राइस भने 395 रुपियाँ देख्न सक्नुहुन्छ। पेट अफ क्यापिटल यसको सानै रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 445, लोएस्ट प्राइस 349 रहेको छ। अब इपिएस हेर्नुहुन्छ भने 48.66 रहेको छ। पी रेसियो 13.75, 5-7 सबै माइनसमा चलिरहेको छ कि यो कम्पनी। रिटर्न अन इक्विटी त -80%मा रहेको छ, भनेपछि यो कम्पनीमा पनि एकदमै खराब छ। अब 395 रुपियाँमा किनेर तपाईँलाई 15 रुपियाँ मात्रै रिटर्न दिन सक्छ क्या। यदि तपाईँ भोलि यो कम्पनीको सेयर किन्नुभयो, मानौँ होइन, तपाईँले 395 रुपियाँमा मानौँ यो कम्पनीको सेयर किन्नुभयो, तपाईँले सेयर किनेको 2-4 दिनपछि यो कम्पनी टाट पल्ट्यो, बजारबाटै नाम निशाना हरायो भने यसले तपाईँलाई रिटर्न कति दिन सक्छ त भन्दाखेरि 395 को ठाउँमा तपाईँलाई 15 रुपियाँ दिन सक्छ। भनेपछि तपाईँलाई 80
380 रुपियाँ तपाईँले घाटा खानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ एकदमै सचेत हुनुपर्छ, होइन। अब ट्रेडरको लागि फेरि मैले अब त्यस्तो कुनै पनि भनेको होइन, इन्भेस्टरको हिसाबमा पब्लिक हेर्नुहुन्छ भने जम्मा 29% छ, प्रमोटर चाहिँ 71% रहेको छ। अब फाइनेन्सियल इन्डिकेटर यो कम्पनीको हेर्ने हो भने सबै माइनसमा चलिरहेको छ। अब यो कम्पनीको नन पर्फर्मिङ लोन हेर्नुहोस्, 27-28 नै भन्दा पनि खासै फरक पर्दैन, होइन। भनेपछि अब यो कम्पनी बजारमा टिक्न पनि गाह्रो गाह्रो अवस्था जस्तो। अब सबै कुरालाई तपाईँले हेर्नुभयो भने यो कम्पनी पनि एकदमै माइनसमा चलिरहेको कम्पनी हो। र अब तपाईँले हेर्नुहोस्, यसले डिभिडेन्डको कुरा त अब आजसम्म गरेको पनि छैन। अब राइट सेयर चाहिँ 3 वर्ष दिएको देख्न सकिन्छ, तथापि पनि यो कम्पनी बलियो हुन सकेको छैन, होइन। त्यसैले तपाईँहरू अब लङ टर्म इन्भेस्टिङको पर्सेप्सनबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यी 4 वटा डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ तपाईँले आफ्नो लिस्टबाट आउट गर्दा नै हुन्छ, होइन। अहिलेको लागि चाहिँ अबको केही समयपछि अब होला, 2-4 वर्षपछि राम्रो भयो भने त्यही बेला लगानी गर्ने नि, होइन। अब अहिले अहिले अब 2-4 वर्षपछि रिटर्न दिने कम्पनीमा अहिले नै किन लगानी गर्नु पऱ्यो? न रिटर्न दिन सक्छ, न बोनस दिन सक्छ। जुन बेला कम्पनी स्ट्रङ भएर आउँछ त्यो बेला लगानी गर्ने हो, होइन। त्यसैले गर्दाखेरि चाहिँ अब तपाईँहरूले त्यही तरिकाले सोच्नु होला। तपाईँहरूले अब ट्रेडिङ गर्नेहरूको लागि त म केही भन्दिनँ, इन्भेस्ट गर्ने अलिकति लङ टर्म जाने बोनस खाने हिसाबले सोच्दै हुनुहुन्छ भने चाहिँ यी कम्पनीहरू तपाईँको लागि ठिक छैन। यिनै प्राइसहरूमा 12-15% 15-20% बोनस दिने अरू डेभलपमेन्ट ब्याङ्कहरू पनि छ, अथवा अरू कुनै कम्पनीहरूमा पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।